अब तपाईहरु प्रश्न नम्बर 9 मा हेर्नुस् त। बाबुको हालको उमेर उसको छोरीको 5 वर्ष अघि हुने उमेरको तेब्बर छ भनेर भनेको छ। अब हामी मानौ बाबुको हालको उमेर बराबर x वर्ष छ अनि छोरीको हालको उमेर चाहिँ बराबर y वर्ष छ भनेर मानौ। अब प्रश्न हेर्नुस्, बाबुको हालको उमेर उसको छोरीको 5 वर्ष अघि हुने उमेरको तेब्बर छ। मानौ बाबुको हालको उमेर बराबर x छ अनि छोरीको हालको उमेर बराबर y छ। अब प्रश्न अनुसार बाबुको हालको उमेर उसको छोरीको हालको उमेर उसको छोरीको 5 वर्ष अघि हुने उमेरको तेब्बर छ। अब फेरि प्रश्न हेर्नुस्, बाबुको हालको उमेर उसको छोरीको 5 वर्ष अघि हुने उमेरको तेब्बर छ है। बाबुको हालको उमेर भनेपछि बाबुको हालको उमेर त x नै भइहाल्यो अनि एकातिर बाबुको हालको उमेर मात्र छ, अर्कोतिर के छ हेर्नुस् त, उसको छोरीको भनेको y को 5 वर्ष अघि, y को 5 वर्ष अघि भनेको -5 गर्नुस्, छोरीको y को 5 वर्ष अघि हुने उमेरको यो चाहिँ उमेरको के छ तेब्बर छ। तेब्बर भनेको 3 गुणा छ, 3 टाइम्स छ भनेपछि बराबर राखिदिनुस्। अब यो चाहिँ हाम्रो समीकरण हो। ठीक छ। बाबुको हालको उमेर एकातिर राख्नुस् x हो, हालको उमेर बाबुको, अर्कोतिर उसको छोरी भनेको y हो अनि यो y को 5 वर्ष अघिको, 5 वर्ष अघि भनेपछि -5 गर्नुस्, यो जुन हुने उमेर छ यसलाई तेब्बर गर्नुस् भनेको छ इन्टु 3। ठीक छ। और x बराबर 3y minus 3 5 15 और x minus 3y, यो 3y लाई उता लगेको बराबर यतापट्टि -15 बाँकी, यसलाई इक्वेसन नम्बर 1 भन्नुस्। अब प्रश्नको सेकेन्ड केस हेर्नुस्। प्रश्नको दोस्रो शर्त अनुसार के छ हेर्नुस् त, बाबुको हालको उमेर उसको छोरीको 5 वर्ष अघि हुने उमेरको तेब्बर छ। यो चाहिँ पहिलो केस थियो। दोस्रो केसमा हेर्नुस् त, अब यहाँ देखिन्छ यदि 5 वर्षपछि बाबुको उमेर, हेर्नुस् है लेख्नु पर्यो यहाँ, 5 वर्षपछि बाबुको उमेर, 5 वर्षपछि बाबुको उमेर छोरीको उमेरको उमेरको 2 गुणा हुनेछ, 2 गुणा हुनेछ। अब हेर्नुस् है, यदि 5 वर्षपछि बाबुको उमेर छोरीको उमेरको 2 गुणा हुनेछ, 5 वर्षपछि बाबुको उमेरमा +5 लेख्नु पर्यो। ठीक छ। 5 वर्षपछि बाबुको उमेर हुनेछ, 5 वर्षपछि बाबुको उमेर भन्ने बित्तिकै अहिलेको उमेरमा +5 गरिहाल्नु पर्यो। अनि त्यति बेलाको छोरीको उमेर, 5 वर्षपछि बाबुको उमेर चाहिँ छोरीको उमेर पनि त्यति बेला के भइसक्छ त 5 मा जोड्नु पनि भइसक्छ, y +5 भइसक्छ। छोरीको उमेरको 2 गुणा, त्यति बेलाको छोरीको उमेर जुन छ त्यसको पनि के त 2 गुणा हुनेछ त्यति बेलाको बाबुको उमेर। 2 गुणा भनेपछि 2 गुणन गर्नु पर्यो। ठीक छ। और x + 5 = 2 ले y ले गुणन गर्दा 2y + 2 × 5 = 10
हुन्छ x 2y ले उता माइनस 2y 10 5 हुँदाखेरि माइनस 5। अब इक्वेसन 1 मा x को कोएफिसिएन्ट 1 छ, इक्वेसन 2 मा पनि x को कोएफिसिएन्ट 1 छ। अब इक्वेसन 1 माइनस इक्वेसन 2 गरौँ है त। समीकरण 1 बाट समीकरण 2 घटाउँदा समीकरण 1 बाट समीकरण 2 घटाउँ x काटिन्छ। समीकरण पहिला 1 लेख्नुस् x - 3y = -15। अब समीकरण 2 लेख्नुस् x - 2y = 5। अब यसलाई घटाउने x भन्दा अगाडि प्लस छ माइनस बनाउनुस्, यो माइनस को मुनि प्लस बनाउनुस्, यो प्लस को मुनि माइनस बनाउनुस्, x काट दिनुस्, -3y मा प्लस 2y गर्दा y माइनस y हुन्छ, -15 मा -5 गर्दा -20 हुन्छ। यो काट दिनुस्, y को मान आउँछ 20 वर्ष। ठीक छ। अब y को मान समीकरण 1 मा राख्दा पनि हुन्छ, 2 मा राख्दा पनि हुन्छ। म समीकरण 2 मा राख्दै छु। इक्वेसन 2 मा राख्दा इक्वेसन 2 हेर्नुस् के छ, मैले सारियो y को मान 20 छ, दुई इन्टु 20 गर्दा हुन्छ 40। यो 5 भयो, 40 उतार्दा प्लस 40 हुन्छ, 5 र 40 जोड्दा हुन्छ 45 वर्ष है। अब लेखौं त्यसैले हालको बाबुको उमेर 45 वर्ष र छोराको उमेर छोराको हैन छोरीको 20 वर्ष रहेछ भनेर लेख्न सक्नुहुन्छ। ठीक छ। ल अब हामी यो प्रश्नतिर लागौं। हेर्नु होला, मानौ अहिलेको हालको बाबुको उमेर बराबर x वर्ष छ अनि छोरा पनि रहेछन्। यहाँ छोराको उमेर बराबर y वर्ष भन्ने मानौं। अब प्रश्नको पहिलो केसमा जाउँ, फर्स्ट केसतिर लागौं, क्वेशनतिर लागौं। 1 वर्षपछि बाबुको उमेर हेर्नुस् है के लेखा छ। 1 वर्षपछि बाबुको उमेर 1 वर्षपछि बाबुको उमेर उसको छोराको उमेरको 1 वर्षपछि बाबुको उमेर उसको छोराको उमेरको 5 गुणा हुनेछ। 5 गुणा हुनेछ। ल हेर्नुस् है, 1 वर्षपछि बाबुको उमेर उसको छोराको उमेरको 5 गुणा हुनेछ भनेर फर्स्ट केस दिया छ। 1 वर्षपछि भन्ने बित्तिकै बाबु x हो, 1 वर्षपछि यो +1 वर्षको हुनेछ,
छोरो y वर्षको छ अहिले 1 वर्षपछि यो पनि y + 1 वर्षको हुनेछ यो कुरा लेख्नु सबभन्दा पहिला त्यसपछि 1 वर्षपछि बाबुको उमेर चाहिँ उसको छोराको उमेरको 5 गुणा हुनेछ भनेको छ यो बाबुको उमेर चाहिँ 1 वर्षपछि बाबुको उमेर चाहिँ यही हो x + 1 हो उ चाहिँ उसको छोराको उमेर हुने यो y भयो छोराको चाहिँ उमेरको 5 गुणा हुनेछ भन्दा 5 गुणाले भनेपछि 5 ले गुणा गर्नु पर्यो छोराको उमेरलाई अनि बराबर लेख्नु पर्यो ठीक छ छोराको उमेरको 5 गुणा हुनेछ भने भएर छोराको उमेरलाई हामीले 5 ले गुणा गरेको और x + 1 बराबर 5 * y 5y plus 5 * 1 5 और x यो 5 लाई उता लाँदाखेरि -5y बराबर यतापटि यहाँ 5 छ 1 लाई उता लाँदा -1 ठीक छ और x - 5y बराबर 4 यो चाहिँ हाम्रो समीकरण नम्बर 1 अब यता हेर्नुस् सेकेन्ड केसमा हेर्नुस् 2 वर्ष अघि हेर्नुस् है अब के लेखा छ 2 वर्ष अघि चाहिँ बाबुको उमेर छोराको है 2 वर्ष अघि बाबुको उमेर कति छ रे भन्दा छोराको अब 4 वर्षपछि हुने उमेरको 53 बाबुको उमेर छोराको अब कति वर्षपछि 4 वर्ष है 4 वर्षपछि 2 वर्ष अघि बाबुको उमेर छोराको अब 4 वर्षपछि हुने उमेरको 4 वर्षपछि हुने उमेरको 4 वर्षपछि हुने उमेरको 53 थियो 53 थियो भनेर भनेको छ ठीक छ अब हेरौँ लेखौं 2 वर्ष अघि भनेको छ हेर्नुस् है यहाँ 2 वर्ष अघि भन्ने बित्तिकै यो बाबुको उमेरमा -2 गरिहाल्नुस् 2 वर्ष अघि बाबुको उमेर चाहिँ छोराको अब छोरापट्टिको चाहिँ के त छोराको चाहिँ अब 4 वर्षपछि त के हुन्छ त उसको +4 हुन्छ नि हैन छोराको अब 4 वर्षपछि हुनेछ 4 वर्षपछि भने अब यहाँ प्लस यता चाहिँ अघि भनेछ एउटा माइनस है त 2 वर्ष अघि बाबुको भनेछ बाबुको माइनस गर्नु पर्यो -2 छोरापट्टि छोराको अब 4 वर्षपछि भनेछ छोरापट्टि +4 गर्नु पर्यो है छोराको अब 4 वर्षपछि हुने उमेरको 53 यसको पनि के त 53 छोराको अब 4 वर्षपछि हुने उमेरको पनि 53 थियो रे यो भनेपछि यसलाई यसरी गर्नु पर्यो ठीक छ बाबुको पट्टि 2 वर्ष अघि भएर -2 गरेको छोरापट्टि चाहिँ 4 वर्षपछि भएर +4 गरेको अनि 53 पनि चाहिँ यहाँ इन्टु 3 पनि गर्नु पर्यो और x - 2 बराबर 3y + 3 चौको 12 और x यो 3y ले उता लाँदा -3y बराबर यहाँ 12 सँगै छ 2 लाई उता लाँदाखेरि +2 x - 3y बराबर 12 2 ले 14 यो समीकरण नम्बर 2 ठीक छ समीकरण 1 पनि हामीसँग छ समीकरण 2 पनि हामीसँग छ अब समीकरण 1 बाट समीकरण 2 घटाउने हो भने x काटिन्छ लेखौं समीकरण 1 बाट समीकरण 2 घटाउँदा लेख्नुस् समीकरण 1 लेख्नुस् भन्दा पहिला x - 5y = 4 समीकरण 2 पनि लेख्नुस् अब यसलाई घटाउनुस् x उनाडी प्लस छ माइनस बनाउनुस् 3y भन्दा अगाडि माइनस छ प्लस बनाउनुस् 14 उनाडी प्लस छ यसलाई माइनस बनाउनुस् x काटिन्छ -5y + 3y गर्दाखेरि हुन जान्छ -2 अनि y छ 4 - 14 गर्दाखेरि हुन जान्छ -10 यताबाट छ -10 दुवैतिर माइनस छ माइनस काटियो अब 2y बराबर 10 आयो अब y भनेको 10/2 आयो मतलब y को मान आयो 5 अब y को मान जुन सुकै भए नि एउटा समीकरण राख्नुस् 1 मा राखे पनि हुन्छ 2 मा राखे पनि हुन्छ म समीकरण नम्बर y को मान चाहिँ 1 मा राखिदिन्छु र y को मान
समीकरण भनेको इक्वेसन भन्दा नि हुन्छ। इक्वेसन 1 मा राख्दा पहिला इक्वेसन 1 लेख्नुस्, x - 5y = 4 छ, और x - 5 * y को मान 5 छ बराबर 4, 5 × 5 = 25 हुन्छ। यो 25 लेख्नुस् = 4, x बराबर 4, यो -25 हुँदा उता +25 हुन्छ, और x बराबर 4 + 25 29 हुन्छ। x को मान हाम्रो निस्क्यो, ठीक छ। त्यसैले x भने बाबुको हो किन, हालको बाबुको उमेर भनेको 29 वर्ष र छोराको चाहिँ अहिलेको उमेर भएको मान कति आएको छ हेर्नुस् त, 5 वर्ष। 5 वर्ष रहेछ भनेर निष्कर्ष लेख्नुस्। अब अर्को अर्को प्रश्न गरौँ। यो प्रश्न चाहिँ यो अहिले जुन अहिले भर्खरै हामीले गर्यौं, यो प्रश्न 2069 को डी मा, 2057 को D1, D2, 2064 को B1 अनि 2067 को सप्लिमेन्ट्री गरी धेरै पटक सोधेको प्रश्न हो यो एसएलसी मा। अब प्रश्न हेर्नुस्, क्वेशन नम्बर 11 मा हेर्नुस् त, अहिले बाबुको उमेर छोराको उमेरको 3 गुणा छ भनेर दिएको छ। अब हामी पहिला मानिहालौं, मानौं हालको अथवा अहिलेकै भन्दा नि हुन्छ, अहिलेको बाबुको उमेर x वर्ष छ अनि छोराको उमेर y वर्ष छ। यसरी मान्नुस्, अहिले बाबुको उमेर छोराको उमेरको 3 गुणा छ। अब प्रश्नको पहिलो केसमा फर्स्ट केसले के भन्छ, फर्स्ट कन्डिसनले भने अहिले बाबुको उमेर छोराको उमेरको कति गुणा छ र त भन्दा 3 गुणा छ रे है त। 3 गुणा छ भनेर भनेको छ। हेर्नुस् त, अहिले बाबुको उमेर छोराको उमेरको 3 गुणा छ। अब लेखौं, बाबुको उमेर भनेको x हो, अहिलेको छोराको उमेर भनेको y हो। बाबुको उमेर चाहिँ छोराको उमेरको 3 गुणा छ। छोराको उमेरलाई 3 गुणा गरेपछि बाबुको उमेर आउँछ। यसलाई इक्वेसन नम्बर 1 मान्नुस्। अब क्वेशनको सेकेन्ड केसमा जाउँ। दोस्रो शर्त के छ हेरौं। सेकेन्ड केस अनुसार के छ हेरौं। दोस्रो शर्त अनुसार यदि 10 वर्ष पछिको, लेख्नुस्, 10 वर्ष पछिको छोराको उमेर र के छ भने 10 वर्ष पछिको छोराको उमेर, यदि 10 वर्ष पछिको छोराको उमेर र 20 वर्ष अघिको बाबुको उमेर र 20 वर्ष अघिको बाबुको उमेर बराबर भए भनेछ। बराबर भए हेर्नुस् है, फेरि 10 वर्ष पछिको छोराको उमेर है, 10 वर्ष पछिको छोराको उमेरमा 10 वर्ष पछि छ। 10 वर्ष पछिको छोराको हो भने चाहिँ छोराको y हो। 10 वर्ष पछि उमेर उसको बढ्छ, 10 ले प्लस हुन्छ, ठीक छ। छोराको अहिलेको उमेर y भइसकेपछि 10 वर्ष पछाडि त उसको उमेर +10 भइसक्छ। अहिले 20 वर्षको भए 30 वर्षको हुन्छ हैन। 20 बाट 30 हुनु भनेको 10 बढ्नु हो। त्यसैगरी अहिले y छ भने y +10 हुन्छ। 10 वर्ष पछिको छोराको उमेर र 20 वर्ष अघिको बाबुको उमेर चाहिँ 20 वर्ष अघिको छ भनेपछि बाबुको अहिलेको x हो भने 20 वर्ष पहिला त बाबुको उमेर -20 हुने हो, ठीक छ।
20 वर्ष अघिको भनेपछि -20 गर्नु पर्यो। यो चाहिँ बाबुको उमेरमा -20 गरेको। यो दुईटा चाहिँ के हो र त बराबर हो रे। यो दुईटा चाहिँ के हो त बराबर हो भनेपछि यसो गर्नु पर्यो। अब लेखौं x यो y लाई उता लाँदाखेरि -y बराबर यतापट्टि 10 छ अनि यो 20 लाई यता लाँदाखेरि +20 हुन्छ। -20 छ यता लाँदाखेरि +20। अब यता लेखौं x - y बराबर 10 + 20 गर्दा हुन्छ 30। यसलाई इक्वेसन नम्बर 2 भन्नुस्। अब हेर्नुस्, अब इक्वेसन 1 मा x को मान छ, त्यसलाई लगेर इक्वेसन 2 मा राखौं। हामी सब्स्टिट्युसन मेथडबाट सल्भ गरौँ यसलाई। लेखौं इक्वेसन 1 बाट x को मान कति दिएको छ हेर्नुस् त। x को मान 3y भनेको छ है। अनि कहाँ राख्ने भन्दा इक्वेसन 2 मा राख्दा ठीक छ। इक्वेसन 1 बाट x को मान इक्वेसन 2 मा राख्दा इक्वेसन 2 सार्नुस् पहिला। इक्वेसन 2 हाम्रो यस्तो छ ठीक छ। अब इक्वेसन 1 बाट इक्वेसन 1 मा x को मान के छ 3y छ माइनस यो y लेख्नुस् बराबर 30 और 3y मा -y गर्दा हुन्छ 2y बराबर यो छ 30 और y बराबर 30 भागा 2। therefore y is equal to 30 मा 2 ले भाग गर्दा हुन्छ 15। इक्वेसन 1 बाट x को मान इक्वेसन 2 मा राख्दा तपाईको y को मान आयो 15। अब y को मान निकालिसकेपछि अब y को मान इक्वेसन 1 मा राख्नुस्। 2 मा राख्दा पनि हुन्छ हुन चाहिँ मैले चाहिँ 1 मै राखे है त। राख्दा इक्वेसन 1 सार्नुस् एकचोटी। x = 3y छ और x = 3 * y को मान 15। therefore x = 3 र 15 गुणन गर्दा हुन्छ 45। यो वर्ष उमेर हो त्यही भएर वर्ष लेख्नुस् ल। यहाँ लेख्नुस् वर्ष है। therefore अब रिजल्ट लेख्नुस्। हालको निकाल्ने पनि हालको उमेर हैन त। हालको बाबुको उमेर कति वर्ष त भन्दा x को मान छ 45 भनेपछि 45 वर्ष 45 वर्ष र हालको कसको त भन्दा छोराको उमेर कति छ त y छ। y भनेको 15 वर्ष रहेछ भनेर लेख्नुस्। यति लेख्नुस् है त। therefore हालको बाबुको उमेर 45 वर्ष र छोराको उमेर 15 वर्ष रहेछ भनेर कन्क्लुजन लेख्नुस्। सकियो। प्रश्न नम्बर 11 सकियो। अब हेर्नुस् प्रश्न नम्बर 12।